नमस्कार, नयाँ समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ समाचारका शीर्षकहरूबाट। वीरगञ्जमा एकै परिवारका 17 जनामा कोरोना संक्रमण देखियो। अहिलेसम्म 22 जना संक्रमित उपचारपछि निको भएर घर फर्किए। सत्तारूढ नेकपाभित्रको आन्तरिक विवाद फेरि बल्झिने संकेत। दुई अध्यक्ष दुईतिर बिहिबार बस्ने भनिएको स्थायी कमिटी बैठक अनिश्चित। एसई परीक्षा नलिन सरकारलाई सांसदहरूको सुझाव। महामारीको राम्ररी आंकलन नगरी विद्यार्थी भर्ना र पठन पाठन नगर्न शिक्षा समितिको निर्देशन। कोरोना भाइरसको महामारीका कारण इन्डोनेसियाको निर्वाचन प्रभावित। सेप्टेम्बरमा हुनुपर्ने चुनाव डिसेम्बरसम्म धकेलियो। र सामाजिक सञ्जालमा वरिष्ठ उपाध्यक्षलाई गाली गर्ने ललितपुर जिल्ला अध्यक्ष थापासँग एन्फाले स्पष्टीकरण माग्यो। 48 घण्टाभित्र लिखित जवाफ पेश गर्न पत्राचार। वीरगञ्जमा एकै परिवारका 17 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 99 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पर्साका 17 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। संक्रमितहरू 2 महिनादेखि 66 वर्षसम्मका भएको उहाँले जानकारी दिनुभयो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले संक्रमण पुष्टि भएकाहरूमध्ये 10 जना पुरुष र 7 जना महिला रहेको जानकारी दिनुभयो। सम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 14,096 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 52,970 पुगेको छ। गत 24 घण्टामा 991 वटा थप परीक्षणहरू भएका छन्। 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनु भएको छ। एकै परिवारमा यति धेरै संख्यामा संक्रमण देखिएको यो पहिलो घटना हो। यसअघि नेपालगञ्जको एकै टोलमा 16 जनामा संक्रमण पुष्टि भएको थियो। बुधबार नै कोशी अस्पतालमा उपचाररत 6 जना कोरोना संक्रमित भारतीय डिस्चार्ज भएसँगै निको हुनेको संख्या 22 पुगेको छ। उपचाररत संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै नारायणी अस्पताल वीरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जनामा पीसीआर परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै गरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 82 वर्षीय ती व्यक्तिको पनि पीसीआर रिपोर्ट पोजिटिभ देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पनि पुनः अस्पताल भर्ना गरिएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिले मुलुकभर 19,734 जना क्वारेन्टाइनमा छन् भने 136 जना आइसोलेसनमा छन्। त्यस्तै रेड जोनमा 333 जना रहेको मन्त्रालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनैतिक विवाद फेरि बल्झिने देखिएको छ। स्थायी कमिटी बैठकको एजेन्डा सिफारिसका लागि निर्णायक भनिएको सचिवालय बैठक फितलो भएपछि आन्तरिक विवाद फेरि बल्झिने देखिएको हो। सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 20 गतेको निर्णय अनुसार सहमतिको प्रस्ताव तयार गर्न नसकेको जानकारी नेताहरूलाई गराउनु भएको छ। यो सँगै स्थायी कमिटी बैठक समेत अनिश्चित भएको छ। बैठकको कार्यसूची वा बैठक के गर्ने भन्ने विषयमा 2 अध्यक्षले निर्णय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। यसअघि 20 गते बसेको सचिवालय बैठकको निर्णय अनुसार स्थायी कमिटी बस्नका लागि अझै पनि गृह कार्य जारी रहेको जानकारी अध्यक्षद्वयले गराएको प्रवक्ता श्रेष्ठले सुनाउनुभयो। सचिवालय बैठक चलिरहेका बेला प्रधानमन्त्री एवं अध्यक्ष ओली भने आराम गर्न भन्दै बीचैमा निस्किनुभयो। प्रवक्ता श्रेष्ठले
बैठकबाट निस्कने प्रावधान रहेको भन्दै प्रधानमन्त्रीले व्यवस्था र शारीरिक कारण देखाउँदै बैठकबाट निस्कनु भएको जानकारी दिनुभयो। सचिवालयको बैठकको निष्कर्ष अनुरूप 20 जना स्थायी कमिटीको सदस्यहरूले बैठक बोलाउन माग गर्नुभएको कुरालाई समेत ध्यान दिई भोलि स्थायी कमिटीको बैठक बस्ने निर्णय गरिएको हो। त्यस सन्दर्भमा कार्यसूची र 20 गतेको निष्कर्षको मर्म अनुरूप प्रस्ताव तयार गर्ने प्रक्रियाका सन्दर्भमा दुईटा अध्यक्ष कमरेडरले अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। त्यसैले त्यसबारेमा अहिले पनि दुईजना अध्यक्ष कमरेडहरूले सल्लाह गरेर बैठकको कार्यसूची वा बैठकका बारेमा नै के गर्ने भन्ने निर्णय गर्नुहुने भएको छ। नेकपाले बिहिबार 11 बजेका लागि स्थायी कमिटी बैठक बोलाएको थियो। पार्टीसँग सल्लाह नै नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 गते 2वटा अध्यादेश जारी गरेपछि नेकपामा विवाद चुलिएको छ। दुवै अध्यादेश वैशाख 12 मा फिर्ता भए पनि प्रधानमन्त्री ओली इतरका नेताहरू सरकारले सुधारेको गल्तीप्रति अझै विश्वस्त हुन सकेका छैनन्। सरकारले कोरोना रोकथामका लागि लागू गरेको लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले जेठ 5 गतेसम्म लकडाउन थप्ने निर्णय गरेको हो। चैत 11 गतेदेखि लागू गरेको लकडाउन पछिल्लो पटक वैशाख 25 गते बिहिबारसम्मलाई तोकेको थियो। अब बिहिबारदेखि लागू हुने गरी लकडाउन जेठ 5 गतेसम्म 10 दिन लम्बिएको छ। यसैबीच लकडाउन लम्बिँदै जाँदा अवज्ञा गर्नेहरू पनि बढ्दै गएका छन्। अर्कोतिर आम सर्वसाधारणको दैनिकी पनि कष्टकर बन्दै गएको छ। पछिल्लो केही साता यता उपत्यकामा पासवाहक र स्वयंसेवकका नाममा बाक्लै सवारीहरू चलेको देखिएको छ। चोकचोकमा बसेर प्रहरीले चेक जाँच गरे पनि कडा कारबाही नहुँदा अटेर गरी सवारी चलाउनेहरू धेरै नै देखिएका छन्। यद्यपि सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गर्ने गरेको छ। केही दिन यता दैनिक जसो 1000 भन्दा बढी सवारी साधनलाई नियन्त्रणमा लिने गरेको प्रहरीले जनाएको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाबाट प्रभावित क्षेत्रलाई आगामी बजेटले विशेष सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार कांग्रेस संसदीय दलले आयोजना गरेको छलफलमा देउवाले दीर्घकालीन रूपमा कोरोना पछिको अर्थतन्त्रलाई सुधार गर्नका लागि आगामी बजेट आउनुपर्ने बताउनु भएको हो। देउवाले कोरोनाले अर्थतन्त्र लगायत क्षेत्रमा असर पुर्याएको बताउनुभयो। छलफलमा देउवाले कोरोनाले गर्दा रेमिट्यान्सदेखि रोजगारी गुमाउने सम्मका असर देखिएको जिकिर गर्नुभयो। कोरोनाले विश्वका अरू देश जस्तै नेपाल पनि अप्ठ्यारो अवस्थामा पुगेको भन्दै देउवाले राज्यले बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो। भौतिक पूर्वाधारका काम ठप्प, आन्तरिक तथा बाह्य पर्यटक आवागमन ठप्प र बेरोजगारी समस्याले नेपाललाई थप अप्ठ्यारोमा पार्ने उहाँले बताउनुभयो। हामीले कति दिन आउँछ अहिले पनि 40 दिनसम्म भोटमा भित्र अगाडि ढल्नु भित्र जानु भएको छ। त्यही सरकारलाई के गर्ने यो भन्ने सब अब नेपालीलाई आउँदैन भन्नु किनभने अब अरूले आफ्नो देशका मान्छेलाई के इन्डियाले आफ्नो देशका मान्छेलाई नाम जाबा लागेर आउँदैन छ। हामीले आफ्नो देशका नेपालीलाई आउँदैन पऱ्यो भने पनि हामी प्रधानमन्त्री कुरा गरेको छौँ। हामी यसको लागत छ भने कुन आफ्नो थुप्रो त्यसको लागि कुरो के छ भने यसलाई त आउँदै भइसक्यो महामारी। तर यसबाट चाहिँ यसलाई चाहिँ बस्ने उपाय पनि गर्नुपर्ने चाहिँ यो देशमा बचाउनु पर्ने मुद्दामा बोल्नु कुरा हो। सबै कुरा गर्नु त्यसैले चाहिँ सबभन्दा महामारी संस्कृतिको बेलामा एउटा चाहिँ अहिले पार्लियामेन्टमा हामीले एक सल्लाह दिएको छ भने पार्लियामेन्ट पुरा उठाउनेछौँ। र साथसाथै के छ भनेदेखि यो नेपालको चाहिँ जो फरेन करेन्सी रेमिटेन्स छ त्यो त अत्यन्तै
छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कृषि, उद्योग र नेपाल बाहिर रहेका नेपालीहरूलाई निकै असर परेको भन्दै अबको राज्यको नीति अर्थतन्त्रको सुधारमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। पर्यटन भाषा कृषिको अवस्था पनि त्यस्तै छ र पर्यटनलाई कसरी विकास गर्ने र हाम्रा अब अहिले हामीले अरूसँग प्रतिस्पर्धा गरेको छैन। हाम्रा कच्चा पदार्थहरू जो छन् ती कच्चा पदार्थहरूलाई गरेर उद्योग धन्दाको हामीले कसरी विकास गर्न सक्छौँ र अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सक्छौँ त्यस दिशातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ र हाम्रो पार्टीको ध्यान पनि त्यस दिशातर्फ केन्द्रित छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले रेमिट्यान्स पनि कम हुने देखिएको र नेपालका उद्योग धन्दाहरू पनि ठप्प रहेको अवस्थामा आउने समयमा समस्या देखिने बताउनुभयो। जुन आउने रेमिटेन्स छ त्यो पनि कम हुने एउटा सङ्केतहरू देखिएका छन्। हाम्रो कन्जम्सनको मुख्य आधार रेमिटेन्स नै रहेको छ र हाम्रो रेमिटेन्स 70% बढी हाम्रो मिडल इस्टबाटै आएको छ र मिडल इस्टमा अहिले दुईवटा ठुलो चुनौती आएको छ। एउटा चाहिँ कोभिड-19, अर्को चाहिँ पेट्रोलियम प्राइसेस कम हुनु। यो दुईवटा समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइपुगिसकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छ उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ र रेमिटेन्स केही गरी कम भयो भने यस्तै दुईवटा असर हाम्रो अर्थतन्त्रमा लिएर आउँछ। एउटा शोधान्तरको एउटा चुनौती पनि आउन सक्छ, अर्को कन्जम्सन चाहिँ घट्न सक्छ र त्यसले गर्दाखेरि समग्र रूपमा हामी एउटा स्लो डाउन प्रोसेसमा जान सक्छौँ। छलफलपछि काङ्ग्रेसले कोरोनाले पारेको असरबारे अध्ययन, विश्लेषण एवं देशका लागि आवश्यक दृष्टिकोण निर्माण गर्न अर्थतन्त्र केन्द्रित विशेष समिति गठन गरेको छ। समितिले तत्कालीन रूपमा अत्यावश्यक राहतबारे सुझाव, अल्पकालीन रूपमा आगामी बजेटको प्राथमिकताबारे धारणा र दीर्घकालीन रूपमा कोरोनापछिको अर्थतन्त्रबारे दूरगामी दृष्टिकोण निर्माण गर्नेछ। सांसदहरूले विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउनुभन्दा पहिले नेपालमै स्वास्थ्य पूर्वाधार चुस्त राख्न सरकारलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनीहरूले विदेश स्थित दूतावासले नेपालीहरूलाई उचित व्यवस्था गर्नुपर्ने समेत बताए। त्यस्तै सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिक बसिरहे पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लामो समय क्वारेन्टाइनमा बसिसकेका तर अहिले समस्या रहेका र विभिन्न प्रयोजनमा रहेका नागरिकहरूलाई नेपाल ल्याउन सके राम्रो हुने बताउनुभयो। उहाँले सीमा नाकामा पनि स्वास्थ्य परीक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले चालेका कदमहरू अरू पर्याप्त कि छैन भन्ने कुराको सन्दर्भमा त्यो देशका आफ्ना नियोगहरू कतिको सक्रिय हुन सकेका छन्। अब अघि पनि हाम्रो मानिसहरू आइसकेका छ, अन्डर स्टाफको स्थिति छ भन्ने कुरा पनि हामीले सुनेका छौँ र त्यसपछि गर्ने कुराको एउटा सीमा छ भन्ने पनि सुन्नमा आएको छ। त्यो देशको सरकारको कतिपय देशहरूमा ध्यान गएको छ, कतिपय देशमा धेरै ध्यान नदिएको कुरा पनि सुन्नमा आएको छ। व्यवहारको पक्षमा पनि राम्रो व्यवहार भएन भन्ने कुरा आएको छ। उताबाट आउने मानिसहरूको आवागमनलाई रोकियोस् भन्ने म यो कुरा राख्न चाहन्छु। र अहिले एउटा यसमा थप जानकारी के छ भने सुदूरपश्चिम प्रदेशको पारिपट्टि भारतसँग जोडिएको सिमानामा धारचुला क्षेत्रमा रहेका नेपालीहरूलाई त यता ल्याइयो, तर त्यही समयमा बनबासा र अन्य क्षेत्रमा रहेका नेपालीहरू जब 35 देखि 45 दिन भइसक्यो उनीहरूमा कुनै सङ्क्रमण छैन। यसरी आफ्नो देशको नागरिकलाई स्वदेश फर्कन नदिने यो अत्याचारपूर्ण काम तुरुन्त बन्द गरियोस्। सांसदहरूले रेमिट्यान्सबाट तलब भत्ता खाने र विदेशमा रहेका नागरिकलाई स्वदेश फर्किने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गरेका थिए। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अधिकारीहरूले 4,07,000 नागरिक नेपाल फर्किन सक्ने तथ्याङ्क पेश गरेको थियो। मलेसिया, कतार, साउदी अरब, बहराइन, ओमान, कुवेत लगायत अप्ठ्यारो अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल ल्याउनका लागि पूर्व तयारी भइरहेको पनि मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना संक्रमणको जोखिम कायम रहेसम्म विद्यालयमा शुल्क नलिन र पठन पाठन नगर्ने व्यवस्था गराउन सरकारलाई निर्देशन दिएको छ।
बुधबार बसेको समिति बैठकले कोरोना महामारीको राम्रोसँग आकलन नगरी विद्यार्थीको परीक्षा र भर्ना नगर्न, शुल्क नलिन तथा औपचारिक रूपमा पठन पाठन नगर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको महामारीका कारण हाल विद्यालय बन्द रहेको छ, तर शहरी क्षेत्रका कतिपय विद्यालयले पठन पाठन गराएको जानकारीमा आएकाले त्यस्तो गतिविधि रोक्न निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। त्यस्तै सुविधा सम्पन्न विद्यालयले अनलाइन मार्फत पढाउने गरेको भए पनि त्यो खालको सुविधा हिमाली र पहाडी क्षेत्रमा सम्भव नभएकाले पठन पाठन नगराउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति घरतीले जानकारी दिनुभयो। यो कोरोना भाइरसको स्थितिले राम्रोसँग आकलन नगरिकन न पढाइ सुरु गर्ने न अब अहिले यो परीक्षाको सुरुवात गर्ने, यो चाहिँ हामीले मन्त्रालयले हामीले निर्देशन दिन चाहन्छौँ। अरू विषयमा त यहाँ अप्सनहरू आएको छ, हामीले टिपोट गरेर हामीले सुझाव दिन्छौँ। अझै हाम्रो समितिलाई आवश्यक परे खबराज म्यानेजरले आए जस्तै हामी विज्ञहरू पनि हामी छलफल गर्छौँ। र बैठकमा सांसदहरूले यस वर्ष एससीई परीक्षा नलिन सरकारलाई सुझाव दिएका छन्। कांग्रेस सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले माध्यमिक शिक्षा परीक्षा एससीई खारेज गर्दा उपयुक्त हुने बताउनुभयो। संविधानले हामीले बनाएको कानुनले प्रष्ट संविधान अधिकार स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारलाई दिएको सबै अधिकारहरू खोसेर ल्याएर आदेश दिने होइन। संघीय शिक्षा मन्त्रालयले गर्ने काम भनेको नियामकको काम मात्र होइन, त्योभन्दा बढी सहजकर्ताको काम। यहाँ काम स्थानीय सरकारलाई हामीले अलिकति बलियो बनाएको रिसोर्सेस दियौँ, अलिकति गाइडेन्स दियौँ, फेसिलिटेट गर्यो भने स्थानीय सरकारलाई थाहा छ मेरो कुन चाहिँ विद्यालयको कतिजना विद्यार्थीसँग के अवस्था छ भन्ने कुराको थाहा छ। स्थानीय सरकारलाई बलियो बनाउन जाउँ भन्ने म आग्रह गर्छु। मेरो अन्तिम अर्को एउटा पोइन्ट चाहिँ यो अहिले कम्बिनेसनमा मैले अर्को कुरा राख्नु खोजेको, हामीले अर्को महत्त्वपूर्ण कुरा छुट्याएको भनेको चाहिँ हामीले अनलाइन भन्यौँ, टेलिभिजन भन्यौँ, रेडियो अर्को प्लेटफर्म पनि छ। यो हामीले यो अर्को एउटा गरेको अध्ययनले के देखाउँछ भने एकजना शिक्षकले दिनको 20 जना मान्छेलाई टेलिफोनमा कुरा गर्न सक्छ। सङ्घको सरकारले वर्कबुक बनाइदिने, वर्कबुकको खाली कक्षा 1 मा म्याथमा यो 3 महिनाको लागि ल है बनाइ पनि सकेको छैन नगरपालिकाले। यो 3 महिनामा कक्षा 1 को बच्चाहरूले यतिवटा चाहिँ एडिसन सिक्ने, सब्सट्र्याक्सन सिक्ने वर्कबुक बनाइदिएर वर्कबुकको फर्मेट मात्र गाउँपालिकाले दियो भने गाउँपालिकाले प्रिन्ट गर्छ। गाउँपालिकाले प्रिन्ट गरेको कुरा सजिलैसँग तलको हाम्रो बच्चाहरूको हातमा पुर्याउन सक्ने अवस्था छ। बैठकमा सांसदहरूले अवस्था सामान्य नहुँदासम्मका लागि विद्यार्थीलाई विभिन्न माध्यममा अन्तर्क्रियामा सहभागी गराउन सकिने तर विद्यालयबाटै सिकाए जस्तो सिकाउन नसकिने बताएका थिए। समाचारको क्रम जारी नै छ, अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले उपभोक्तालाई सुलभ र सुपथ मूल्यमा चिनी उपलब्ध गराउन र चिनी उद्योगका समस्यालाई पनि छलफलका आधारमा समाधानका लागि पहल गर्न सरकारलाई सुझाव दिएको हो। बैठकले कर्कट पातामा मुलुक आत्मनिर्भर भइसकेको हुँदा स्वदेशी उद्योगलाई प्रवर्धन गर्न कर्कट पाता आयातलाई रोक लगाउन सुझाव दिएको सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। भूकम्पपछिको पुनः निर्माण अन्तिम चरणमा पुगेको र मुलुकको माग धान्न सक्ने जस्ता पाता स्वदेशमै उत्पादन हुने ठहर गर्दै समितिले सरकारलाई उक्त निर्देशन दिएको हो। यसअघि समितिले स्वदेशी उद्योगीसँग छलफल गरी राय सुझाव लिएको थियो। बैठकले स्वदेशमै उत्पादन हुने टेलिभिजनका पाट पूर्जामा लिँदै आएको दोहोरो कर हटाउन सरकारवालासँग छलफल गरी निर्णयमा पुग्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। विविध कारणले बन्द रहेको टेलिभिजन उत्पादन सम्बन्धी उद्योग सञ्चालनमा ल्याउन सरकारलाई तत्काल पहल गर्न समितिले निर्देशन दिएको छ। संघीय संसद सचिवालयले सबै सांसदको पीसीआर परीक्षण गर्ने तयारी गरेको छ। शुक्रबार संघीय संसदको बजेट अधिवेशन सुरु हुने भएपछि सचिवालयले बिहीबारै सबै सांसदको पीसीआर परीक्षण गर्न लागेको हो। जिल्ला पुगेका सांसद भर्खरै मात्र काठमाडौँ फर्किएका कारण विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार परीक्षणपछि मात्रै बैठकभित्र प्रवेश गराउने तयारी छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै सांसदको पीसीआर परीक्षण हुनेछ। यस्तै संसद सचिवालयका कर्मचारीहरूको पनि परीक्षण गरिनेछ। शुक्रबार संसद बैठक बस्दा प्रत्येक 2वटा कुर्सी खाली राखेर सांसदलाई बस्ने प्रबन्ध गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका लागि पहिलो सिटमा एक्लै राख्ने र त्यसपछिको एउटा रो खाली राखिनेछ। संसदमा प्रधानमन्त्री बस्ने कुर्सी कार्यकक्षको अवस्थाबारे बुधबार मात्रै उहाँका निजी चिकित्सक दिव्या सिंह, स्वास्थ्य मन्त्रालय र संसद सचिवालयको स्वास्थ्य टोलीले निरीक्षण गरेको छ। राष्ट्रपतिबाट संघीय संसदको बजेट अधिवेशन आह्वान भइसकेको छ। गएको चैत 11 गतेदेखि देशभर लागू भएको लकडाउन जेठ 5 गतेसम्म थप्ने सरकारको निर्णयसँगै प्रहरीले सीमा नाकामा चेक जाँचमा कडाई गरेको छ। विशेष गरी काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा थप कडाई गरिरहेको छ। काठमाडौँ भित्रिने सवारी साधन र मानिसहरूको संख्या बढेपछि नाकामा कडाई गरिएको हो। नाकालाई कडाई गर्ने सरकारको निर्देशनलाई कडाईका साथ पालना गराउने प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले बिना काम काठमाडौँ प्रवेश गर्ने सबै सवारी साधनलाई फर्काइएको बताउनुभयो। सरकारले जुन निर्देशन जारी गरेको छ काठमाडौँलाई टाइट गर्ने हिसाबले जुन निर्देशन छ त्यो निर्देशनको पालना स्थानीय प्रहरीले कति गरिरहेको छ, हामी कहाँनिर कमी कमजोरी छ छैन, हाम्रो कहीँ सुधार्नु पर्ने छ कि भन्ने हिसाबले हामीले अहिले गृह मन्त्रालयको सहप्रवक्ता समेत हामी यहाँ आएर अनुगमन गरिराखेका छौँ। अहिले चाहिँ सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान गृहको सहप्रवक्ता म आफै यहाँ आएर चाहिँ अहिले यहाँ सम्पूर्ण गरेका कामहरूको बारेमा हामीले जानकारी लियौँ र हामीले केही निर्देशन पनि दियौँ कि काठमाडौँभित्र भित्रिने कुनै पनि सवारी साधनलाई अब पासको आधारमा नछाड्ने भन्ने चाहिँ निर्देशन माथिबाट गृह मन्त्रालयबाट भएको छ। त्यो अनुसार चाहिँ हामीले त्यही निर्देशन दिएका छौँ र अहिले आज चाहिँ तपाईँले सरस्वती हेर्नु भने कुनै पनि सवारी साधनहरू यहाँ चाहिँ आवश्यक भित्रिनु पर्न अति जरुरी परेका बाहेक र हाम्रो दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधन कुनै पनि सवारी साधन चाहिँ भित्र छिर्न दिएको छैन। आज मात्रै चाहिँ बिहान 6 बजेदेखि बेलुका अहिले दिउँसो 2 बजेसम्म चाहिँ 54वटा सवारी साधन चाहिँ यहाँबाट फिर्ता गरिसकेको अवस्था छ र यसलाई कन्टिन्यू राखिराखेका छौँ र अब हामी कुनै पनि नागरिकहरूलाई यहाँ चाहिँ स्वास्थ्यसँग जोडिएका अथवा हाम्रो धर्म संस्कार मृत्युसँग जोडिएका र एकदमै जरुरी परेका बाहेक कसैलाई पनि यो काठमाडौँमा इन हुने अहिले चाहिँ हामीले अनुमति दिएका छैनौँ र अन्य सवारी साधनहरू जो खाद्यान्न बोकेर आएछन्, सब्जी बोकेर आएछन्, ती सवारी साधनहरूमा पनि यदि धेरै व्यक्तिहरू आएछन् 2 जना 3 जना भन्दा बढी छन् भनेदेखि तिनीहरूलाई पनि फिर्ता गरेका छौँ हामीले। तिमीहरूले त्यो नागरिकलाई ड्रप गर फिर्ता गर त्यसपछि मात्रै आऊ भनेर फिर्ता गरिराखेका छौँ। त्यसैले विगत 3 दिनदेखि र आजबाट झनै हामीले कडा रूपमा यहाँ चाहिँ काम गर्नको लागि निर्देशन दिएका छौँ। यसपछि चाहिँ काठमाडौँमा कसैले पनि बिना चाहिँ यहाँको अनुमति बिना चाहिँ भित्रिन सक्ने अवस्था छैन। विभिन्न नाकाको निरीक्षण गर्ने क्रममा नागढुङ्गा पुगेका उहाँले सरकारको निर्देशनलाई कडाइका साथ पालना गर्ने र पास भएका गाडीलाई समेत काठमाडौँ प्रवेशमा रोक लगाइएको जानकारी दिनुभयो। उहाँले खाद्यान्नको सवारी साधनमा यात्रु देखिए त्यसलाई पनि फिर्ता पठाइएको बताउनुभयो। काठमाडौँको जनजीवनलाई सहज बनाउन जे सामग्री आवश्यक पर्छ ती सवारी साधन मात्र भित्रिन दिने र अन्य सवारी साधनहरूलाई फर्काउने गरेको उहाँले बताउनुभयो। नेपालका निजी अस्पतालले लकडाउनका कारण सङ्कटमा परेको भन्दै सरकारसँग राहतको माग गरेका छन्। निजी अस्पतालहरूको छाता संगठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनले कोरोना भाइरसको संक्रमण र त्यसपछिको लकडाउनका कारण निजी अस्पतालहरू सङ्कटमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। अफिनले प्रेस विज्ञप्ति जारी गरेर लकडाउनका कारण निजी अस्पतालहरू अत्यन्त जर्जर अवस्थामा रहेको र अत्यावश्यक सेवा सञ्चालनमा समेत धौधौ परेको भन्दै ध्यानाकर्षण गराएको हो। पर्यटन लगायतका केही उत्पादनमूलक क्षेत्रलाई राहत प्याकेजको तयारी भइरहेको समयमा निजी अस्पतालका विषयमा पनि सरकारले सोच्ने बेला आएको अफिनको विज्ञप्तिमा उल्लेख छ। अहिले देशभर करिब 350 वटा निजी अस्पतालहरू सञ्चालनमा छन्। त्यहाँबाट 75,000 भन्दा बढीले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। निजी अस्पतालहरूसँग 16,000 शैय्या छ भने सरकारी अस्पतालमा 10,000 शैय्या मात्र छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमणका कारण इन्डोनेसियामा पूर्व निर्धारित निर्वाचन पछाडि धकेलिएको छ।
आगामी सेप्टेम्बर 23 तारिकका लागि निर्धारण गरिएको निर्वाचन पछाडि धकेलिने भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। यस निर्वाचनका लागि झण्डै 1 अरब मतदाता रहेका छन्। राष्ट्रपति जोको विडोडोले एक निर्देशन जारी गर्दै निर्वाचन पछाडि सरेको घोषणा गरेका हुन्। उनले सेप्टेम्बरका लागि तय गरेको निर्वाचन डिसेम्बरमा हुने गरी तय गरिएको जानकारी दिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। अहिले सारेर निर्धारण गरिएको समयमा पनि निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा कोरोना भाइरसको महामारीको अवस्थामा भर पर्ने उनले स्पष्ट पारेका छन्। विश्वमै धेरै जनसङ्ख्या भएको मुलुकहरूमध्ये चौथो देशमा पर्ने इन्डोनेसियामा क्षेत्रीय स्तरको निर्वाचन गर्नुपर्ने बेला भएको छ। राज्य सचिवालयको आधिकारिक वेबसाइट मार्फत बुधबार दिएको जानकारी अनुसार देशका 270 क्षेत्रमा निर्वाचन गर्नुपर्नेछ। ती क्षेत्रमा 9 जना गभर्नर, 37 जना मेयर र 224 जना जिल्ला प्रमुख निर्वाचन गर्नुपर्ने वेबसाइटमा उल्लेख गरिएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सामाजिक सञ्जालमा वरिष्ठ उपाध्यक्ष पङ्कज नेवाङलाई गाली गरेको भन्दै ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम थापासँग स्पष्टीकरण मागेको छ। वैशाख 22 गते एन्फा दिवसको अवसरमा उपाध्यक्षको शुभकामनामाथि टिप्पणी गर्दै सामाजिक सञ्जालमा अशब्द लेखेको भन्दै एन्फाले थापालाई स्पष्टीकरण मागेको हो। एन्फा प्रवक्ता किरण राईले थापालाई कारबाही गरिएको पुष्टि गर्दै 48 घण्टाभित्र लिखित जवाफ पेश गर्न स्पष्टीकरण सोधिएको बताएका छन्। ललितपुर जिल्ला अध्यक्ष थापाले यसअघि पनि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वको कार्यसमिति विरुद्ध औला उठाउँदै आएका थिए। उता फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले कोरोना भाइरस विरुद्ध लडिरहेको एक परोपकारी संस्थालाई आर्थिक सहयोग गरेको छ। पिएसजीले परोपकारी संस्था एक्सन अगेन्स्ट हङ्गरलाई 1 लाख युरो आर्थिक सहयोग गरेको हो। त्यो संस्थाले अहिले पनि पिएसजीको मैदान प्रयोग गरिरहेको छ। खेल समाचारसँगै हामी नाइस समाचारको अन्तिममा आइपुगेका छौं। बिदा हुनु पूर्व मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। वीरगञ्जमा एकै परिवारका 17 जनामा कोरोनाको संक्रमण देखियो। अहिलेसम्म 22 जना संक्रमित उपचारपछि निको भएर घर फर्किए। सत्तारूढ नेकपा भित्रको आन्तरिक विवाद फेरि बल्झिने संकेत। 2 अध्यक्ष 2 तिर बिहीबार बस्ने भनेको स्थायी कमिटीको बैठक अनिश्चित। एसई परीक्षा नलिन सरकारलाई सांसदहरूको सुझाव। महामारीको राम्ररी आंकलन नगरी विद्यार्थी भर्ना र पठन पाठन नगर्न शिक्षा समितिको निर्देशन। कोरोना भाइरसको महामारीका कारण इन्डोनेसियाको निर्वाचित प्रभावित। सेप्टेम्बरमा हुनुपर्ने चुनाव डिसेम्बरसम्म धकेलियो। र सामाजिक सञ्जालमा वरिष्ठ उपाध्यक्षलाई गाली गर्ने ललितपुर जिल्ला अध्यक्ष थापासँग एन्फाले स्पष्टीकरण माग्यो। 48 घण्टाभित्र लिखित जवाफ पेश गर्न पत्राचार। हवस् त नाइस समाचार अहिलेलाई यति नै। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।